नमस्कार स्वागत है कार्यक्रम CMW अर्थात क्रिमिनल्स मोस्ट वांटेड में महु शिवल अम्साल र यो हो कार्यक्रम अपराध र अपराध विरुद्ध को अभियान। हामीले यस कार्यक्रम में विभिन्न खाले आपराधिक घटनाहरुलाई मसिनोसँग चिरफार गर्ने गर्दछौं र हामीले तपाईहरुलाई देखाउने छौं हर एक आपराधिक घटना में कस्ता कस्ता उद्देश्यहरु रहन्छन् र समाजलाई कसरी प्रभावित पार्छ। र आज पनि हामीले एउटा घटनालाई मसिनोसँग चिरफार गर्ने कोशिश गरेका छौं। हामीले केही समय अगाडि तपाईहरुलाई देखाएका थियौं पूर्वी नेपालको झापामा एकजना युवक सनम साक्यको हत्या र उसको हत्यामा हामीले भनेका थियौं कहीं न कहीं लेनदेन जोडिएको छ अर्थात यो हत्याको पछाडी रकमको चलखेल भएको छ। आज त्यो घटनाको पर्दाफाश हुँदैछ र आज हामीले त्यो घटनासँग जोडिएको अर्थात यतिबेला चर्चामा रहेको सुन काण्डका बारेमा चर्चा गर्नेछौ र आजको कार्यक्रममा हामीले मसिनोसँग चिरफार गरेका छौं। नेपालको एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल त्यो पनि त्रिभुवन विमानस्थल सुरक्षाको निकै ठूलो कडाई अर्थात चार चार घेरामा सुरक्षा निकाय नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान त्यो सँगै जोडिएको दुईवटा सरकारी निकायका कर्मचारी अर्थ मन्त्रालय अनि गृह मन्त्रालयका त्यो ठाउँबाट ठूलो संख्यामा अर्थात क्विंटल का क्विंटल सुन नेपाल भित्रन्छ अर्थात तस्करी हुन्छ भन्दा तपाईहरु सहजै पत्याउन सक्नुहुन्न होला। तर आज हामीले एउटा यस्तो घटनालाई मसिनोसँग चिरपार गर्यौं। नेपालमा सहजै 33.5 किलो सुन कसरी भित्रियो हेर्नुस यो रिपोर्ट। २०७४ माघ 7 गते दिवस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल में हाई एयरको जहाज अवतरण गर्यो। नेपाल घुम्न आएका विदेशी र वैदेशिक रोजगारबाट स्वदेश फर्किएका नेपालीहरुको विमानस्थलमा खचाखच भीड थियो। त्यही भीडमा लगेजको थुप्रोमा एउटा महत्त्वपूर्ण अनि किम्मती लगेज थियो। त्यो लगेज कसको हो र कहाँ लैजाने भन्ने बारे एक महिना अगाडि नै योजना बनेको थियो। त्यही योजना अनुसार नै 33.5 किलो अवैध सुन नेपाल भित्रियो। सुन तस्करीमा लागेकाहरुको योजना मुताबिक नै काम हुँदै गयो। तस्कर पनि ढुक्कका साथ काठमाडौँको तारे होटलमा बसेर आफ्नो सुनको अनुगमन गर्दै थिए। नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा अवस्थाबारे बेला बेलामा चर्चा हुने मात्रै होइन कुख्यात अपराधी चार्ल्स सोब्राजले हात्ती नै छिराउन सकिन्छ भनेको भनाई पुष्टि गर्दै नेपाली तस्करले 33.5 किलो अवैध सुन छिराइसकेका थिए। विमानस्थलको चार लेनमा रहेको सुरक्षा व्यवस्थाले त्यो सुन रोकिएन। जहाँ नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरी अनि अनुसन्धान विभागका कर्मचारी सक्रिय छन्। त्यति मात्रै होइन कर्मचारी पनि सक्रिय नै रहन्छन्। सजिलै विमानस्थलबाट निस्केको 33.5 किलो सुनको बाकस बानेश्वर हुँदै ठमेल लगिँदै थियो। तर अनामनगरबाट नाटकीय रूपमा सुन हरायो। तर तस्करले कतै खबर गरेन किनकि सुन अवैध थियो। सुनको बाकस हराएपछि तस्करहरू बीच खैला बैला नै भयो अनि लागे तस्करहरू सुन खोज्न। सुनको मालिक को थियो अहिले पनि पहिचान हुन सकेको छैन। तर सेटिङदेखि खरिदसम्मको रकम बुझाइसकेकाले मोरङ उर्लाबारीका गोरे भनिने चुडामणि उप्रेतीलाई टाउको दुखाइ सुरु भयो। सुनको कारोबारमा सहभागी रहेका भोजे मामा भन्ने भोजराज भण्डारी सुरेन्द्र गौतम टुकबहादुर मगर रोस्तम मिया रोहित आचार्य दाबा शेर्पा लाक्पा शेर्पा कृष्ण बस्नेत सनम साक्ये मोहन काप्ले कृष्ण भनिने नरेन्द्र कार्की भविन राई सानु वन एलबी मगर तक्ले भनिने पुण्य प्रसाद लामा तामाङ खत्री भनिने बालकृष्ण एमके अग्रवाल चाचाजी भनिने व्यक्ति सञ्जय खरेल शिवानी खरेल समीर अधिकारी सञ्जय अधिकारी शिवकुमार गुबाजु चेतन भण्डारी माधव घिमिरे सक्रिय थिए। सुन नै गायब भएपछि आत्तिएको गोरेले आफैले सुरु गरे आन्तरिक अनुसन्धान। अनुसन्धान सुरु भयो। गोरेको सुन ओसार प्रसारमा प्रयोग हुने बा 7-6-61-43 र बा 12-6-59-63 नम्बरको गाडीमा सुन खोज्नकै लागि
एयरपोर्टका मुख्य व्यक्ति अर्थात् कर्मचारी सानु बनलाई सोध्ने कुराबाट। निजले दुईवटा मोटरसाइकलमा हेलमेट लगाई आएका चारजना अपरिचित व्यक्तिले काठमाडौँको अनामनगरबाट सुन लुटेको जानकारी दिएपछि गोरेका कामदार मोहन काफले, सनम साक्ये, रुस्तम मिया, कृष्ण भनिने नरेन्द्र कार्कीहरूको खोजी सुरु भयो। चारैजना सुन लुटिन अगावै झापा घर गएको खबर थियो। गोरेको मुख्य डनका रूपमा काम गर्ने भविन राई र टेकराज मल्ल ठकुरीले तिनीहरूलाई समेत फोन गरी काठमाडौँ बोलाए। मोहन काप्ले र कृष्ण भनिने नरेन्द्र कार्की 1751580 नम्बरको प्राडो गाडी लिएर काठमाडौँ आइपुगे, तर रुस्तम मिया र सनम साक्ये भने अर्को दिन बिहान ढिला काठमाडौँ आइपुगे। अनि राई र मल्लले सुरु गरे सोधपुछ। यति गर्दा पनि सुन फेला परेन। एक हप्तापछि गोरे नेपाल आइपुग्यो। पुनः सबैजनालाई सोधपुछ र अनुसन्धान हुन थाल्यो। जुन ठाउँबाट सुन लुटियो त्यही ठाउँबाट सुन लुटियो भन्ने कुराको विश्वास भएन गोरेलाई। अनि गोरे सबैजनालाई दुईवटा गाडीमा राखेर भारत लिएर हिँड्यो। तर सिन्धुली पुगेपछि फेरि घटना मोडियो। सुन तस्करीका मुख्य नाइके गोरेका पार्टनर भुजुङ गुरुङले लगेको शङ्का गरियो। त्यो पनि प्रमाणित हुन सकेन। फेरि गोरेले सुरु गर्यो आफ्नै कामदारमाथि निगरानी। सुन भित्रिनु र सुन हराउनु एउटा घटना रह्यो, तर योसँग जोडिएर गोरे आफैले अनुसन्धान सुरु गर्यो र आफ्नै साथीहरूमाथि शङ्का सुरु भयो र त्यस पछाडि उसको अनुसन्धानसँग जोडियो र एकजना युवकको ज्यान गयो। युवकको ज्यान गएपछि फेरि घटनाले अर्को एउटा मोड लियो, अर्थात् ज्यान गुम्नुसँग जोडिएको विषय थियो नेपालमा हुने सुन तस्करी। तस्करीको जालो कस्तो थियो हेर्नुहोस् यो अर्को रिपोर्ट। सुन हराएको बेला सनम साक्येले सालाको बिहे भन्दै काठमाडौँमा नरहेको बताएका थिए, तर गोरेले पत्ता लगायो कि त्यति बेला सनम काठमाडौँमा नै थिए। सुन हराएपछि बेपत्ता बनेका एयरपोर्टका सानु वन र वनको टिममा रहेका एयरपोर्टभित्रका कर्मचारी तक्ले, एलबी मगर, बालकृष्ण खत्री सम्पर्कमा थिएनन्। तर गोरेले खोजेपछि चार दिनपछि एयरपोर्टमै सबैजना भेटिए। गोरेले वनलाई एयरपोर्टको गेटमा बोलायो तर आएनन्। वनको नेपाल आयल निगमको ट्याङ्करले किचेर मृत्यु भएको समाचार 5 मिनटमै आयो। त्यसपछि गोरेको टिम पूर्वी नेपालतिर भागे। प्रहरीको अनुसन्धान अनुसार भाग्ने क्रममा मोहन काप्ले र सनम साक्ये भारतको आसाम पुगेका थिए। गोरेले मोहन काप्ले र सनम साक्येको परिवारलाई फोन गरी तिमीहरूको श्रीमान कहाँ छ भनी धम्क्याएपछि दुवैजना सम्पर्कमा आए। त्यसपछि गोरे फेरि एयरपोर्टका कर्मचारीहरू एलबी मगर, बालकृष्ण खत्री, तक्ले सहित सबै सुन खोजी गर्न थाले। त्यसपछि सुरु भयो अनि सार्वजनिक भयो मोबाइलमा रेकर्ड गरेको मोहन काप्ले र सनम साक्येको संवाद र सनम साक्येको भिडियोको क्लिकपछि शङ्का बढ्यो गोरेलाई सनम साक्येमाथि। फागुन 13 गते दिउँसो टेक मल्ल, दाबा शेर्पा, लाक्पा शेर्पा, बा 1269-63 नम्बरको स्कर्पियो गाडीमा र सुरेन्द्र गौतम, टोकबहादुर मगर, भोजराज भण्डारी मे 1-53-95 नम्बरको गाडीमा चढी सिधै झापाको कामच्छे होटेल पुगे राति 10 बजे। 14 गते बिहान सबैजना जम्मा भए उर्लाबारीको कान्छी चोकमा। गोरेले सुरु गर्यो भाँटे कारवाही। सबैभन्दा पहिला रोस्तम मियालाई सेतो पाइपले पिट्न थाल्यो। यी समय मोहन काप्ले र सनम साक्येलाई पालै पालो पिट्न थाल्यो। फागुन 15 गते बिहान पिकनिकको बहाना बनाएर मोरङ जिल्लाको पथरी र मङ्गलबारे बिचको भागबाट सडक छाडेर उत्तरतर्फ लागे सबैजना। फागुन 17 गते बिहानै सबैजना 3 गाडीबाट घटनास्थल पुगे। गोरेले हातखुट्टा बाँधेर सनम साक्ये र मोहन काप्लेलाई कुट्न र करेन्ट लगाउन आदेश दियो। मल्ल, लाक्पा शेर्पा लगायतकाले पिट्न थाले। आधा घण्टा जति पाइपले कुट्ने र करेन्ट लगाउने काम भयो। राति सबैलाई लिएर धरानस्थित निर्भाना कन्ट्री क्लबमा पुगेको प्रहरी अनुसन्धानमा खुलेको छ। त्यही राति काप्ले र सनम साक्येले कृष्ण भनिने नरेन्द्र कार्की, लाक्पा शेर्पा र भविन राईलाई कपडा खोली नाङ्गै बनाई पाइपले फेरि कुटेको खुलेको छ। 18 गते बिहान फेरि टोली जङ्गलतिर फर्किए। टेक मल्ल, सुरेन्द्र गौतम, टुकबहादुर मगर र लाक्पा शेर्पा जङ्गल पुग्दा गोरेले पिट्नका लागि यस्तो तयारी गरेको थियो। रुखहरूमा नाम सङ्केत टाँसेको थियो। त्यही रुखमा बाँधेर मुखमा कपडाको बुझो लगाउँदै पिट्न गोरेले आदेश दिएको अनुसन्धानमा खुलेको छ। सङ्केत
संकेत नंबर एक में सनम साके पिटनी टुक बहादुर मगर, संकेत नंबर दुई, संकेत नंबर दुई में मोहन काप्ले पिटनी लाक्पा शेर्पा, संकेत नंबर तीन में नरेन्द्र कार्की पिटनी टेक मल्ल, सुरेन्द्र गौतम ने हाथ में पाइप ली तीन जनालाई पाली पालो कुटने आदेश दिए। मान्छेको चहल पहल बढ्न थालेपछि गोरेले गाडीमा राखेर करेन्ट लगाउने योजना बनाए। अनि सनम साक्य र मोहन काप्लेलाई यो गाडीको पछाडिको सेटमा हातखुट्टा बाँधेर करेन्ट लगाए भने नरेन्द्र कार्कीलाई यो गाडीमै करेन्ट लगाए। सनम साक्य बेहोस भएपछि पनि करेन्ट लगाउन छाडिएन। केही विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सीएमडब्ल्यू अर्थात क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ सनम साक्यको हत्या र उसँग जोडिएको गोरेको 33.5 किलो सुन। सनम साक्यको हत्या भयो र सनम साक्यको लास गाडीमै राखियो, त्यसपछि त्यो लासलाई कहाँ कहाँ लगियो र कसरी सनम साक्यका हत्यारहरू पत्ता लागे, हेर्नुहोस् यो रिपोर्ट। सनम साकेको मृत्युपछि गोरे आत्तियो अनि योजना बनायो सनमको शवलाई कसरी ठेगान लगाउने भनी। कसैले कोशीमा त कसैले त्रिशुलीमा सनमको शव फाल्ने सल्लाह दिए। कसैको दुर्घटनामा परि मरेको भन्ने पार्न सडकमा छाड्ने सल्लाह भयो, तर कुनै पनि सल्लाहमा सहमत भएनन्। सनमको शव जङ्गलमै खाल्डो बनाएर पुर्ने निचोडमा गोरे पुग्यो, तर खाल्डो खन्दै गर्दा गोरेले फोन घुमाउँदै थियो। गोरेले 81 निर्णय परिवर्तन गरेर सब यो गाडीमा राखेर हिँड्यो अनि धरानमा बस्यो निर्वाणा कन्ट्री क्लबमा। राति सनमको लास त्यहीँ राखियो, बिहान सबै तितरबितर हुने योजना बनाए। यो गाडीमा मे 1 6 5 3 9 5 भविन राई, रुस्तम मिया, रोहित आचार्य, भारतीय नागरिक राजन भन्ने ड्राइभर लिएर काठमाडौँ हिँडे भने मोहन काप्ले र कृष्ण भनिने नरेन्द्र कार्की धरानमै बसेको प्रहरीले जनाएको छ। सबै तितरबितर भएपछि गोरेले फोन गरेर सनमको श्रीमती र सालालाई भन्यो सनम त मर्यो। सबलाई ठेगान लगाउने उपाय खोज्दै गर्दा याद आयो सुनको कारोबार गर्दा हितैसी रहेका मामा प्रहरी नायक निरीक्षक बालकृष्ण सञ्जेल अनि फोन गर्यो गोरेले। मामा थिए अपराध अनुसन्धान महाशाखा टेकुमा। सञ्जेललाई केस मिलाउने जिम्मासहित 2 करोड दिने निर्णय भयो। धन देखेपछि महादेवको त्रिनेत्र भनेझै सञ्जेलले पनि जिम्मा लिए। गोरे आफ्नो सबै टेन्सन 2 करोडमा मिलाएर तनावमुक्त बन्दै थियो, तर सञ्जेलले एकजना त सबसँगै अपराधी चाहिन्छ भनेपछि सबैभन्दा विश्वासपात्र टेक मल्ललाई 50 लाख नगद तत्काल दिने र परिवारको सबै खर्च हेर्ने सहमतिमा कुरा मिल्यो अनि सुरु भयो नयाँ खेल। गोरेले टेक मल्ललाई काठमाडौँ प्रहरी टोली आउँदासम्म सब लिएर बस्ने सञ्जेलले भनेको मान्ने आदेश दिएका थिए। टेक मल्ल अपराध अनुसन्धान टोली कुरेर सनमको शव यो गाडीमा राखेर घुमाउँदै बस्यो। फागुन 19 गते 2:30 बजे सञ्जेल र टेक मल्लको भेट भयो। सञ्जेलसँग प्रहरी नायक उपरीक्षक प्रजित केसी र प्रहरी जवान मेष राणा सहितको टोली आयो र जिम्मा लियो। लासको कुरा सबै गोरेसँग मिलिसकेको थियो। प्रहरीको टोली र मल्ल बिहानै इटहरीको स्वस्तिमा होटलमा बसे अनि मोहन काप्ले र नरेन्द्र केसीलाई बोलाए। डिएसपी प्रजितले मोहन काप्ले र कृष्ण भन्ने नरेन्द्र कार्कीसँग एकान्त गएर शव लिएर जङ्गलमा जाने सहमति भएको प्रहरीको अनुसन्धानले बताएको छ। प्रहरी टोलीले शव लिएर कहिले बगरखाँची कहिले जङ्गल लिएर हिँड्यो, तर शव के गर्ने भन्ने निर्णय गर्न नसकेको घटनाको प्रकृतिले बताउँछ। 3 वटा गाडी र मान्छेको अलमल देखेपछि गाउँले जम्मा भए। त्यसपछि डिएसपी प्रजितले आत्तिएर जिल्ला प्रहरी कार्यालय मोरङमा खबर गरे, प्रहरी बोलाए। त्यसपछि टेक मल्ल र नरेन्द्र कार्कीलाई हत्कडी लगाइयो। सनम साक्यको परिवारले आग्रह गर्यो, राज्यसँग माग गर्यो, सडक आन्दोलन गर्यो र एउटा छानबिन समिति बन्यो र छानबिन समितिले सनम साक्यको अपराधीहरू पत्ता लगाउन अनुसन्धान अगाडि बढायो।
तर त्यो अनुसन्धानले साकेका हत्याराहरु मात्र पत्ता लगाएन, त्यसले नेपालमा विगत 5 वर्षदेखि भइरहेको सुन तस्करीको जालो नै फेला पार्यो। हेर्नुस् जालो सुरु भयो मोरङ जिल्ला प्रहरी कार्यालयको अनुसन्धान। समन साक्यको छानबिन गर्न माग गर्दै झापामा आन्दोलन सुरु भयो। परिवारले हत्याबारे छानबिन गर्न प्रधानमन्त्री कार्यालयमा उजुरी दिए। त्यसपछि मन्त्री परिषदको बैठकले गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेलको संयोजकत्वमा 9 सदस्यीय विशेष अनुसन्धान समिति गठन गर्यो। एकपछि अर्को रहस्य पर्दाफास हुँदै गयो। अनुसन्धान गर्ने बेलामा बोरेको कल डिटेलबाट सुरु भयो। 33.5 किलो सुन काण्डका विषयमा अनुसन्धान गर्दै जाँदा प्रहरीले 33.5 किलो सुन तस्करी प्रकरण र सनम साक्यको हत्यामा संलग्न भएको अभियोगमा पक्राउ परेका 29 जना छन् भने 34 जना अझै फरार रहेका छन्। पक्राउ पर्नेमा नेतादेखि व्यापारीसम्म, प्रहरीका उच्च अधिकारीदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारी समेत परेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका नेता भुजुङ गुरुङ, थाई एयरवेजका कर्मचारी बालकृष्ण श्रेष्ठ, कपिलराज पुरी, व्यापारी गोपाल कुमार श्रेष्ठ, व्यापारी दोराम खत्री, व्यापारी समीर प्रसाद तोलाङ्गे, व्यापारी हेमन्त गौतम, गुन्डा नाइके तम्बु भनिने पुण्य प्रसाद लामा, व्यापारी वीरेन्द्रमान श्रेष्ठ, थाई एयरवेजका कर्मचारी लालबहादुर मकर, व्यापारी राजु महर्जन, भारतीय नागरिक महावीर गोल्यान, सनम साक्य हत्या आरोपी लाक्पा शेर्पा, मदन घिमिरे, आरके ज्वेलर्स सञ्चालक राजेश साक्य, जय मातादी गोल प्यालेसका सञ्चालक पवन अग्रवाल, गोरेका सहयोगी मोहन काफ्ले र नरेन्द्र कार्की लगायतका छन्। प्रहरीतर्फ पूर्व डिआइजी गोविन्द निरौला, एसएसपी दिपेश लोहनी, एसपी विकास खनाल, डिएसपी सञ्जय राउत, डिएसपी प्रजित केसी, सही बालकृष्ण सञ्जेल, जवान विष्णु खड्का। फरार एसएसपी श्याम खत्री, मुख्य अभियुक्त भनिएका गोरे भनिने चुडामरी उप्रेदी अहिलेसम्म फरार छन्। बहुचर्चित 33.5 किलो सुन गायब र सनम साक्य हत्या प्रकरण मुछिएका 7 प्रहरी उच्च अधिकारी सहित 63 जना विरुद्ध गत बुधबार मोरङ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। 63 जनालाई अभियोग पत्रमा अभियुक्तहरूले सन् 2015 अहिलेसम्म 3,800 किलोग्राम सुन तस्करी गरेको भन्दै 17,01,80,71,413 रुपियाँ बिगो दाबी गरिएको छ। जिल्ला सरकार मार्फत पेस भएको मुद्दा आपराधिक समूह स्थापना र सञ्चालन गरी सुन चोरी पैठारी र चोरी निकासी अवैध कारोबार, अपहरण तथा शरीर बन्दक र कत्लजन मुद्दा हो। 29 जनालाई पक्राउ गरी आज अदालतमा हाजिर गराइयो। त्यसमा चाहिँ हामीले अब मिसाइल रुजु गर्ने, प्रतिवेदीहरू रुजु गर्ने, जिन्सी सामानहरू, प्रमाणका सामानहरू बुझ्ने लगायतका कामहरू गऱ्यौँ र त्यो काम गर्दा गर्दै 5 बजिसकेको हुनाले पूर्वत थुनामा राखी भोलि फेरि 10 बजे प्रतिवेदीलाई उपस्थित गराइ बयान लगायतका कार्यहरू गर्नको निम्ति आज चाहिँ प्रतिवेदीलाई फिर्ता पठाइएको छ। समितिको प्रतिवेदनमा 60 जनाको समूह मिलेर सुन तस्कर गर्दै आएको र निजले सुन तस्करी गराउन प्रहरीका उच्च अधिकारीलाई 2,20,77,000 बाँडेको तथ्य समेत पर्दाफास भएको छ। गोरेले हिसाब गरेको रेकर्ड फाइलमा फेला परेको छ र त्यसमा हाल थुनामा छन्। पूर्व डिआइजी निरौलालाई 17 लाख, एसएसपी खत्रीलाई 1,12,92,000, एसपी खनाललाई 5 लाख, डिएसपी रावतलाई 15 लाख, जवान खड्कालाई 19 लाख र अन्य प्रहरी कर्मचारीलाई 64,70,000 रुपियाँ बाँडेको उल्लेख छ। छानबिन समितिले लिएको बयानमा आरोपीहरूले यो तथ्य स्वीकारेका छन्। अहिलेसम्म 7 जना प्रहरी उच्च अधिकारीसहित 29 जना पक्राउ परेका छन् भने 34 जना फरार छन्। 63 जना विरुद्ध 33.5 किलो सुन तस्करी विरुद्ध जिल्ला अदालतको कार्यालय मोरङमा गत बुधबार मुद्दा दर्ता भएको छ। 63 जनामध्ये 29 जनालाई घटनाका प्रमाणसहित उपस्थित गराइएको छ भने घटनाका मुख्य अभियुक्त भनिएका चुडामणि उफ्रेदी गोरे लगायत अन्यलाई फरारको सूचीमा राखिएको छ। मुद्दा दायर गरिएकाहरूमध्ये सबैभन्दा ठुलो डनका रूपमा चिनिएको गोरे यति बेला फरार छ। कानुनको दायरामा कुनै बेला गोरे पक्कै आउनेछ। त्यस पछाडि नेपालमा भित्रिएको
38 किलो सुनमा कसकसको संलग्नता थियो। अर्थात् मुलुकका ठूला नेतादेखि तल्ला तहका कर्मचारीसम्म को संलग्न थिए त्यो थप पर्दाफास हुने नै छ र हामी यसलाई नजिकबाट नियालिरहनेछौँ र तपाईँहरूलाई देखाउने नै छौँ। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको सुझाव र सल्लाहका लागि हाम्रो टेलिफोन नम्बर हो 410-72-36 र हाम्रो मेल आइडी हो cmw.janta@gmail.com। आजलाई यति नै, अर्को साता फेरि हामी उपस्थित हुने नै छौँ। त्यतिन जेलसम्मका लागि सिएमडब्ल्यू टिमलाई बिदा दिनुहोस्। नमस्ते।